पहिलो निर्णय हामीले स्वास्थ्य सेवाका न्यूनतम मापदण्ड सम्बन्धी गरेका छौँ. त्यस अन्तर्गत चाहिँ पालिका स्तरमा हुने स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू, होइन, स्वास्थ्य चौकीहरू, पहिला त स्वास्थ्य चौकी थियो, अहिले आधारभूत स्वास्थ्य केन्द्र भनिएको छ, ती स्वास्थ्य केन्द्रहरूमा हुनुपर्ने उपकरणहरू, जनशक्तिहरू, सेवाहरू सम्बन्धीका नियमनकारी मापदण्डहरू छन्. त्यो साथसाथै हजुरको यो क्षेत्रीय स्तरका अस्पतालहरू, जिल्ला स्तरका अस्पतालहरू, केन्द्रीय स्तरका प्रादेशिक स्तरका अस्पतालहरूमा हुनपर्ने मापदण्ड सम्बन्धीका निर्णय हामीले आज लिएका छौँ र यसैमा आधारित भएर र आवश्यक संशोधन पनि हामी बेला बखतमा गर्दै जानेछौँ र हाम्रो यसको उद्देश्य चाहिँ आम नागरिकले, 3 करोड नेपालीले नै, चाहे सुगममा हुन् चाहे दुर्गममा हुन्, होइन, हरेक व्यक्तिले महसुस गर्ने गरिकन संविधानको धारा 35 सुनिश्चित गराउनको लागि, गुणस्तर स्वास्थ्य सेवा आम नेपालीको पहुँचमा पुर्याउनको लागि चाहिँ हामीले यो मापदण्ड सेट गरेका छौँ र यस सम्बन्धीकै निर्णय आज लिएका छौँ. पहिलो निर्णय यो थियो र दोस्रो निर्णय चाहिँ राष्ट्रिय आँखा स्वास्थ्य नीति रणनीति हामीले त्यस सम्बन्धीका निर्णय लिएका छौँ, जस अन्तर्गत चाहिँ आँखाका सम्बन्धी स्वास्थ्य सेवालाई विकेन्द्रीकरण गरिकन हामीले वडा स्तरसम्मका स्वास्थ्य केन्द्रहरूमा कसरी स्वास्थ्य आँखा सम्बन्धीका स्वास्थ्य सेवा विस्तारित गर्न सकिन्छ त्यो सम्बन्धीको चाहिँ निर्णय लिएका छौँ. र हाम्रो प्रतिबद्धता यही नै रहन्छ, आम नेपालीको पहुँचमा हरेक व्यक्तिले अनुभूत गर्ने गरिकन मौलिक अधिकार को रूपमा रहेको स्वास्थ्य सेवालाई चाहिँ हामीले सुनिश्चित गराउनेछौँ. त्यसको लागि स्वास्थ्य बिमालाई अनिवार्य गरिकन हरेक नेपाली नागरिकले अनुभूत गर्ने गरी यसलाई हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ. मैले चाहेको जनताले मलाई साँच्चै नै भन्नुपर्दा देख्न चाहेको र जनआदेश नै लिएर मैले यहाँ आएको छु र यही जनआदेशमै आधारित रहेर यसलाई हामीले पालन गर्नको लागि नै अगाडि बढ्ने हो. अब आफूले विज्ञता हासिल गरेको आफ्नो जीवनभरको त्याग, समर्पण, आफ्नो लगानी, मेहनत सबै यही क्षेत्रमा सुम्पेको छु र यो जिम्मेवारी पाउँदै गर्दा म आम नागरिकलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले मलाई एउटा राज्यमन्त्री, एउटा मन्त्रालय स्तरमा पुर्याएर यो पद मात्र दिनुभएको होइन, उहाँहरूले आफ्नो स्वास्थ्य मलाई सुम्पनु भएको छ. आफ्नो सबैभन्दा प्यारो, आफ्नो ज्यान, आफ्नो स्वास्थ्य हरेक नागरिकलाई हुन्छ, त्यो स्वास्थ्यको जिम्मा चाहिँ हामीलाई सुम्पनु भएको छ भनेपछि यो ठुलो ठुलो जिम्मेवारी महसुस गरिरहेको छु.